इन्टरलकिङ इट्टा सिएसइबी द्वारा निर्माणको लागि आवश्यक गुणस्तर जाँच इन्टरलकिङ इट्टाको गहिरोवाला घरको गुणस्तर र सुरक्षाको जाँच कसरी गर्ने भूकम्प प्रतिरोधी घर बनाउन तल लेखिएका कुराहरूको पालन गर्नुहोस् उच्च गुणस्तरको ओपिसी सिमेन्टको प्रयोग गर्नुहोस् उच्च स्तरको इट्टा प्रयोग गर्नुहोस् 3.5 MPa अथवा बढी सिएसइबी प्रविधिद्वारा निर्माण गर्न तालिमप्राप्त डकर्मीहरूसित काम गर्नुहोस् सरकारको मान्यता प्राप्त घरका नक्सा र निर्माण निर्देशिकाको पालन गर्नुहोस् घर कस्तो ठाउँमा बनाउने भिरपाखा भन्दा कम्तीमा 5 फिट दूरी हुनुपर्छ यी ठाउँहरू नजिक निर्माण नगर्नुहोस् पुरुवा माटो भूस्खलन हुन सक्ने क्षेत्रहरू चिरा परेको जग्गा वा खोलाको बगर जग जगको खाडल न्यूनतम 3 फिट गहिरो र 2.5 फिट चौडा हुनुपर्छ गोलो ढुङ्गाको प्रयोग गर्नु हुँदैन अनिवार्य रूपमा बालुवा र सिमेन्टको मसला प्रयोग गर्नुपर्छ प्रत्येक कुनामा एल 3 वटा टी मा 4 वटा र प्लस मा 5 वटा ठाडो डन्डी जगबाट नै ठड्याउनुपर्छ ठाडो डन्डी राख्नको लागि डन्डीको तल्लो भागलाई एल आकारमा बङ्गाएको हुनुपर्छ उक्त एल भाग डन्डीको मोटाईको 60 गुणा हुनुपर्छ डिपिसी बन्धन कम्तीमा 100 मिलिमिटर मोटाई र 350 मिलिमिटर चौडाइको वा नक्सा अनुसार हुनुपर्छ झ्याल ढोका खुल्ला भाग र लामो गाह्रोको लागि हाल्नुपर्ने ठाडो डन्डीहरू डिपिसी बन्धनबाट राख्नुपर्छ इन्टरलक इट्टाको गाह्रो घरको सबै कुनाहरू समकोण हुनुपर्छ इट्टाहरूको सतह मिलाउनको लागि गाह्रोको पहिलो सतह लगाउन अगाडि बालुवा र सिमेन्टको मसला न्यूनतम 10 मिलिमिटर हाल्नुपर्छ गाह्रो लगाउनु अघि इट्टाहरूलाई भिजाउनुहोस् यसले मसलासँग राम्ररी जोड्न मद्दत गर्छ गाह्रोको प्रत्येक सतहको बीचमा बालुवा र सिमेन्टको मसला 5 मिलिमिटर प्रयोग गर्नुपर्छ प्रत्येक चौथो सलपछि इट्टाका सम्पूर्ण प्वालहरू मसलाले भर्नुहोस् स्पिरिट लेभल र पानी पाइप लेभलको प्रयोग गरी गाह्रो समतल भएको हुनुपर्छ कोठा बारेको ठाउँ टी र प्लसमा 3/4 इट्टाको प्रयोग गरी जोड काटिएको हुनुपर्छ सिल बन्धन र लिन्टल बन्धन न्यूनतम 75 मिलिमिटर मोटो हुनुपर्छ मसला र बन्धनहरूलाई मजबुत बनाउनको लागि 28 दिनसम्म पानी हाल्नुपर्छ ठाडो डन्डी प्रत्येक प्वालमा मसला र 1/3 बन्धनको प्रयोगले घर एक ढिक्का भएको सुनिश्चित हुन्छ जसको कारणले घरलाई भूकम्प प्रतिरोधी बनाउन मद्दत गर्छ छाना छानालाई गाह्रोसँग राम्रोसँग कस्नुपर्छ त्यसको लागि छाना बन्धन ढलान गर्दा नै छानाको लागि चाहिने प्लेटहरू हाल्नुहोस् आकाशे पानीको छिट्टाबाट गाह्रोलाई जोगाउनको लागि आवश्यक मात्रामा छानालाई गाह्रोभन्दा बाहिर निकाल्नुहोस् कृपया ध्यान दिनुहोस् कि यो भिडियोमा निर्माणका केही महत्त्वपूर्ण चरणहरू मात्र देखिएको छ सधैँ सरकारद्वारा मान्यता प्राप्त नक्सा र निर्माण मापदण्डहरूको अनुसार काम गर्नुहोस्